नमस्कार साथी, आज चाहे मैं एउटा रूम में के कुरा है बालकोनी कसला भाई है बेडरूम में बेडरूम को उतापटी हो बालकोनी तस्ते चाहिए अटैच टॉयलेट टॉयलेट में कुन कुन कंपोनेंट हो तो चाहिए हेरा लगे तब ये आने मैं हेरा जैसे ये प्रवेश करें मैं है लाइन पाई हेन सकूँ ये रूम रूम बेडरूम है बेडरूम में यहाँ चाहिए विशेषकर पैसा चाहिए मैं यहाँ हेरा चाहूँ कि सैनेटरी में के कुछ जिस यहाँ हेन सकूँ ये जो धेरे ठा हो क्या हम नया नया विद्यार्थी देखे होते हैं उ भिडियो में चाहिए तब बताने लाइन छु यहाँ हेन सकूँ यह जो वाश बेसिन हो रहा वाश बेसिन में यह हेन सकूँ टैप छाई दुबई तरफ हाई हेन सकूँ ये दुईवटा कें दिए भादा खेल है कौन प्रकार आ हेन एउटा चाहिँ तातो पानी आने को अर्को चाहिँ चीसो पानी आने को दुईवटा दिएको छ र यसलाई चाहिँ तल तीर जो दिएको छ यहाँ हेर्न सक्नुहुन्छ दुईवटा भल्ब दिएको छ यहाँ हेर्न चाहिँ एंगल भल्ब यसलाई चाहिँ हामी सेनेटरी में वाटर सप्लाई में पढ्छौं हामी यो एंगल भल्ब के हो तो यही हो एंगल भल्ब यहाँ बंद कर दिनु भयो भने हेर्नुस् अब यहाँ बंद भैस बंद भैस तो कुने कुने बेला के होता है बंद भएको बेला में यह चाहे चलाउनु भयो भने चल्दैन त घृणित नहुनुहोला तलबाट चाहिँ चलाउनु पर्छ र जसरी चाहिँ यहाँ यतापट्टि को काम गरिरहेको छ यतापट्टि को काम गरिरहेको छैन तो यतापट्टि को काम गरिरहेको छ यहाँ बाट पनि यसलाई चाहिँ उ गर्दियो बंद गर्दियो भने दुबै काम चाहिँ बंद गरिदिन्छ है दुबै पानी र दुबैलाई चाहिँ खोल्दियो भने फेरि दुबैले चाहिँ काम गर्न सुरु गरिदिन्छ है तो यो कुरा चाहिँ यहाँ बाट चाहिँ हेर्न सक्नुहुन्छ है यो कुरा त्यस्तै यसमा पनि त्यही कुरा छ यो चाहिँ हाम्रो यो झारनाको दिएको छ है झारनामा यसलाई जुन एंगलमा राख्न सक्नुहुन्छ तपाईले है यो जुन एंगलमा त यो झारनाको लागि दिएको छ त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ यो के छ यो बीचमा यहाँ हेर्नुस् एउटा यो पनि छ है यो चाहिँ यो यहाँ भयो भने तपाईले यसलाई चलाउनुस् कुनै बाट न यसबाट पानी आउँछ न यसबाट आउँछ मतलब यो दुबै चाहिँ दिएको छ दुबैको लागि है र यसमा हेर्नुस् यसमा पनि के छ तातोको लागि एउटा चिसोको लागि है तातोको लागि एउटा चिसोको लागि र यो जुन छ तपाईले उतापट्टी गर्नुभयो भने यो चाहिँ चल्छ झारनाको र यतापट्टी गर्दिनु भयो भने यो चाहिँ हाम्रो यो चल्छ है यसमा जसरी मैले चाहिँ यसलाई घुमाउँछु है हेर्नुस् अहिले चाहिँ चलिरहेको छ नि यसलाई बीचमा राख्नु भयो भने चल्दैन यो जति चाहिँ घुमाउनुस् चल्दैन न यो चल्छ न यो चल्छ तर यसलाई तपाईले यतातिर गर्दिनु भयो भने हेर्नुस् यसलाई मैले यतातर्फ घुमाइदिए घुमाइदिँदाखेरि अब हेर्न सक्नुहुन्छ तपाईले यसमा पानी आइसक्यो फेरि यतातर्फ गर्नु भयो भने यो चाहिँ बढ्छ है मैले भने नि एउटाबाट तातो एउटाबाट चिसो यसरी हेर्न सक्नुहुन्छ अब यसलाई चलाउँदा दुबैलाई चलाउनु भयो भने यही चल्छ यतापट्टि घुमाइने अब फेरि मलाई यो चलाउनु छ भने त यसलाई के गर्नु पर्यो यसलाई घुमाएर के गर्नु पर्यो उतापट्टि चाहिँ गर्दिनु पर्छ हेर्नु अब यता गरिदिएपछि के हुन्छ हाम्रो हेर्नुहोस् यो झारना चाहिँ चल्न चाहिँ सुरु भइरहेको छ यहाँ हेर्नु झारना चल्छ तर यो चल्दैन झारना चल्छ दुबै तातो पनि र चिसो पनि है यहाँ चाहिँ यो कुरा चाहिँ ध्यान दिनुहोला कुनै ठाउँमा कुनै होटलमा चाहिँ रुक्नु भयो भने त्यहाँ चाहिँ हुन्छ यो कुराहरू त हामीलाई चाहिँ कसैलाई सोध्नु पर्दैन यो कुरामा ध्यान दिनु यो कुरा भयो होइन अनि अर्को जुन छ हाम्रो होइन यहाँ हेर्न सक्नुहुन्छ कमोड टोयलेट है कमोड छ होइन कमोड टोयलेट र यसलाई चाहिँ यो ढक्कन चाहिँ हटाउनु भयो भने यो चाहिँ खुल्छ होइन जति बेला नुहाउनु भयो भने त्यति बेला यसलाई चाहिँ के गर्नुपर्छ लगाइदिनु पर्यो काम भइसकेपछि हटाइदिनु पर्यो त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ अर्को पनि छ है जसरी चाहिँ कुनै कुनै बेला के हुन्छ पिसाब फेर्नु पर्यो भने त्यति बेला यो चाहिँ माथि नै हुन्छ र जति बेला यसमा बस्नु पर्यो भने त्यति बेला यसलाई चाहिँ के गरिदिन्छौँ हामी राखिदिन्छौँ यसरी अनि यसमा बसेर चाहिँ टोयलेट गर्न सकिन्छ र यो विशेष गरी किन दिएको हुन्छ टोयलेटहरूमा किनभने पर्यटकीय भ्यूले हेर्नुभयो भने अब विदेशका मान्छेहरू आयो भने होइन त्यस्तै चाहिँ अरू जति चाहिँ कसैको ढाडोको समस्या हुन्छ कम्मरको समस्या हुन्छ उनीहरूलाई चाहिँ यो उसवाला प्यानवालामा बस्नलाई चाहिँ अप्ठ्यारो भइरहेको हुन्छ है त्यही भएर यहाँ चाहिँ के गरिएको छ यो चाहिँ कमोड टोयलेट विशेष गरी उनीहरूकै लागि चाहिँ राखिएको हुन्छ र यो चाहिँ सहज पनि हुन्छ र यो चाहिँ यसमा चाहिँ भएको टोयलेटलाई फ्लस गर्नको लागि हेर्न सक्नुहुन्छ यो हेर्नु है यो हेर्नु अलिकति क्यामेरालाई यतापट्टि ल्याइदिनु त यहाँ हेर्न सक्नुहुन्छ यो के छ हाम्रो यो फ्लसिङ सिस्टम हामी त पढेछौँ होइन फ्लसिङ सिस्टम यो फ्लसिङ सिस्टमको क्यापासिटी पनि पढेछौँ 10-15 लिटरको हुन्छ र तपाईँले टोयलेट गरिसकेपछि फ्लस गर्नको लागि यहाँ जुन स्विच दिएको छ यसलाई खिच्नुभयो भने हेर्न सक्नुहुन्छ है पानी हेर्नु कसरी चाहिँ फ्लसिङ होइन यसरी गर्नुभयो भने फ्लस भइहाल्छ यो भयो र त्यसले चाहिँ यतातर्फ हेर्नुभयो भने यहाँ हेर्नु त यो यसको साइडमै दिएको हुन्छ यो गुजनेक गुजनेक जुन हुन्छ है
गुजलेकमा हुन्छ के यो चाहिँ मलद्वार खुनको लागि चाहिँ विशेष गरी हुन्छ र यसमा दुईवटा चाहिँ यहाँ पनि दिएको छ है दुईवटा नल दिएको छ उ दिएको छ है यो भल दिएको छ एउटा चाहिँ यहाँबाट पनि पानी निकाल्न सक्नुहुन्छ है यहाँ हेर्नु यो यसलाई मुभ गरेर र यसबाट निकाल्नु पर्यो भने त्यति बेला हामी चाहिँ यसबाट चाहिँ गर्छौँ है हेर्न सक्नुहुन्छ यहाँ हेर्नु यसरी गर्नुभयो भने यसलाई यसरी धुन सक्नुहुन्छ है यसरी धुन सक्नुहुन्छ त्यति चाहिँ प्लस गर्न सक्नुहुन्छ है यो छ यसको चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ यसलाई अनि गरिसकेपछि प्रयोग गरिसकेपछि यहाँ चाहिँ के गर्ने यहाँ हेर्नु यहाँ यसलाई राखिदिनु पर्छ है गुज्ने यो कम्पोनेन्टहरू हेर्नु भयो होइन यति कुरा साथसाथै यो यो जुन छ प्रयोगपछि यसलाई खसाइदिनु पर्छ र यहाँ हेर्नु त यहाँ पनि के दिएको छ एङ्गल भल्भ दिएको छ यदि यसमा पानीलाई रोक्नु पर्यो भने त्यति बेला हामी यहाँ एङ्गल भल्भलाई बन्द गरेर मजाले चाहिँ गर्न सक्नुहुन्छ है यो भल्भहरूको प्रयोग गर्ने होइन कुनै कुनै बेला के हुन्छ आउँदैन त्यति यहाँ चाहिँ नुहाउने बेलामा यो ह्याङ्गर दिएको छ होइन यो कुरा दिएको छ र यति कुरा मात्रै छ है र यति कुरा चाहिँ यो हाम्रो टोयलेटको भित्रमा धेरै कुरा हुन्छ है इन्जिनियरिङ हो है यो पनि के हो इन्जिनियरिङ हो इन्जिनियरिङको सबै कुरा चाहिँ हामीले पढिरहेको हुन्छ सिभिल इन्जिनियरिङमा र यो कुरा हेर्नु भयो यो त टोयलेटको हामीले चाहिँ यदि आयो हामी यो रुममा भित्र चाहिँ छिर्नको लागि यो भएर आयो होइन मेन गेट भनेको यो हो हाम्रो र मेन गेटबाट छिरिसकेपछि र यो जुन डुवर जुन छ फ्लस डुवर हामीले चाहिँ सुनिरहेको हुन्छौँ कि फ्लस डुवर के हो यही हो फ्लस डुवर है हेरिहाल्नु र फल यो चाहिँ मेन गेट हामीले चाहिँ भित्र रुममा छिरियो होइन बेडरुममा चाहिँ छिरियो अब छिरिसकेपछि अर्को पनि डुवर छ यतापट्टि है यो के हो यो बालकोनीमा जानको लागि दिएको छ यहाँ हेर्न सक्नुहुन्छ है बालकोनी अब कुनै बेला चाहिँ के हुन्छ हामीलाई चाहिँ आउट भ्यू चाहिँ हेर्नु पर्यो भने हामीले चाहिँ भित्रभित्रै चाहिँ रुमबाटै चाहिँ आउट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ कस्तो होइन यसरी हेर्न सक्नुहुन्छ यतातिर चाहिँ कुरा चाहिँ हेर्नु पर्यो त्यहाँ आएर बाहिरको के अवस्था छ होइन त्यति बेला चाहिँ हामी बालकोनीको युज गर्छौँ यो बालकोनी हो होइन त्यति बेला यो हुन्छ र कति बेला के हुन्छ अरू चाहिँ लाइटै हेर्दैन अब यसबाटै चाहिँ के गरिरहेको हुन्छ पढिरहेको हुन्छ केही कुरा गरिरहेको हुन्छ यो एकदमै डिम लाइट हो यसबाट तपाईँको आँखा पनि खराब हुन सक्छ त्यो त्यस्तो लाइटमा चाहिँ पढ्नु भयो या केही कुरा गर्नुभयो भने त त्यति बेलाको लागि अर्को पनि लाइट दिएको हुन्छ है हेर्नु यो लाइट दिएको हुन्छ त लाइट अर्को जलाउनुहुन्छ यो लाइटको भरमा नबस्नु होला है अर्को लाइट पनि दिएको हुन्छ व्यवस्था त यो चाहिँ होटलमा यति कुराहरू हुन्छ त्यस्तै फ्यानहरू पनि दिएको हुन्छ है त यहाँ हेर्नुभयो आज मैले चाहिँ जस्ट यो बालकोनी के हो त्यस्तै चाहिँ फ्लसिङ सिस्टम के हो वास बेसिन के हो र त्यसमा चाहिँ एङ्गल भल्भ के हो त्यस्तै त्यसमा भएका भल्भहरू कसरी चलाउने होइन बुझ्ने के हो सावर के हो होइन यो कुराहरू चाहिँ जस्ट तपाईँले चाहिँ एउटा बुझाउन खोजेको थिएँ र कस्तो लाग्यो राम्रो लाग्छ भने भिडियो लाइक गर्नुहोस् हस् धन्यवाद।